अब हामी अर्को एउटा महत्त्वपूर्ण कन्सेप्टतर्फ जाउँ जुन धेरै बिगिनरहरूले पूर्ण रूपमा बुझेका हुँदैनन्। अमेजनले आफ्ना इन्टरनेसनल मार्केटप्लेसहरूलाई 3वटा मुख्य ग्लोबल सेलिङ स्ट्रक्चरमा व्यवस्थित गरेको छ। यी स्ट्रक्चरहरू बुझ्नु धेरै जरुरी छ किनकि अकाउन्ट, सब्सक्रिप्सन, लोजिस्टिक्स अप्सन र एक्सपान्सन स्ट्राटेजी यी स्ट्रक्चर अनुसार फरक तरिकाले काम गर्न सक्छन्। पहिलो स्ट्रक्चर हो नर्थ अमेरिका युनिफाइड अकाउन्ट सिस्टम। यो सिस्टमले 3वटा मार्केटप्लेसलाई एउटै रिजनल सेलिङ स्ट्रक्चरमा जोड्छ। ती मार्केटप्लेसहरू हुन् युनाइटेड स्टेट्स, क्यानाडा र मेक्सिको। जब कुनै सेलरले नर्थ अमेरिका युनिफाइड अकाउन्ट खोल्छ, उसले एउटै सेलर सेन्ट्रल लगइन प्रयोग गरेर यी 3वटै मार्केटप्लेस म्यानेज गर्न सक्छ। यदि सेलरले युनाइटेड स्टेट्स मार्केटप्लेसमा प्रोफेसनल प्लान एक्टिभेट गर्छ भने सोही सब्सक्रिप्सनले सामान्यतया क्यानाडा र मेक्सिकोमा पनि बेच्न अनुमति दिन्छ। अर्को शब्दमा भन्नुपर्दा यी 3वटा मार्केटप्लेसका लागि छुट्टा-छुट्टै सब्सक्रिप्सन फी तिर्नु पर्दैन। सेलर सेन्ट्रलभित्र सेलरहरूले मार्केटप्लेसहरू बीच स्विच गर्न सक्छन् र एउटै ड्यासबोर्डबाट लिस्टिङ, प्राइसिङ, इन्भेन्टरी र अर्डरहरू म्यानेज गर्न सक्छन्। अमेजनले रिमोट फुलफिलमेन्ट विथ एफबीए जस्ता लोजिस्टिक्स प्रोग्रामहरू पनि उपलब्ध गराउँछ। यस प्रोग्राम मार्फत युनाइटेड स्टेट्समा स्टोर गरिएको इन्भेन्टरी कहिलेकाहीँ क्यानाडा वा मेक्सिकोका कस्टमरहरूलाई पनि सप्लाई गर्न सकिन्छ, जसले क्रस बोर्डर सेलिङलाई सजिलो बनाउँछ। दोस्रो स्ट्रक्चर हो युरोप युनिफाइड अकाउन्ट सिस्टम। अमेजन युरोप एक आपसमा जोडिएको रिजनल मार्केटप्लेस नेटवर्कको रूपमा सञ्चालन हुन्छ जसमा युनाइटेड किङ्गडम, जर्मनी, फ्रान्स, इटाली, स्पेन, द नेदरल्यान्ड्स, स्विडेन, पोल्यान्ड, बेल्जियम र आयरल्यान्ड जस्ता देशहरू समावेश छन्। युरोपियन युनिफाइड अकाउन्टसँग सेलरहरूले एउटै सेलर सेन्ट्रल लगइनबाट यी सबै मार्केटप्लेस म्यानेज गर्न सक्छन्। सामान्यतया एउटा प्रोफेसनल सेलर सब्सक्रिप्सनले सम्पूर्ण युरोपियन रिजन कभर गर्छ, तर सेलरहरूले प्रत्येक मार्केटप्लेसलाई छुट्टा-छुट्टै एक्टिभेट भने गर्नुपर्छ। युरोपमा थप रेगुलेटरी कम्प्लेक्सिटी पनि हुन्छ। सेलरहरूले भ्याट रजिस्ट्रेसन, युआरआई नम्बर र देशअनुसारका नियमहरूको कम्प्लायन्स पूरा गर्नुपर्ने हुन सक्छ। अमेजनले प्यान युरोपियन एफबीए जस्ता प्रोग्रामहरू पनि उपलब्ध गराउँछ जहाँ अमेजनले इन्भेन्टरीलाई विभिन्न युरोपियन फुलफिलमेन्ट सेन्टरहरूमा वितरण गरेर डेलिभरी स्पिड र कस्टमर एक्सपिरियन्स सुधार गर्छ। तेस्रो स्ट्रक्चर भने स्ट्यान्ड अलोन मार्केटप्लेसहरू हुन्। यी मार्केटप्लेसहरू युनिफाइड रिजनल अकाउन्ट सिस्टमभित्र नभई स्वतन्त्र रूपमा सञ्चालन हुन्छन्। उदाहरणका रूपमा जापान, अस्ट्रेलिया, इन्डिया, सिङ्गापुर, युनाइटेड अरब इमिरेट्स र साउदी अरेबिया पर्छन्। यी मार्केटप्लेसहरूमा सेलरहरूले सामान्यतया प्रत्येक मार्केटप्लेसलाई छुट्टा-छुट्टै एक्टिभेट गर्नुपर्छ र एउटा रिजनमा प्रयोग गरिएको प्रोफेसनल सब्सक्रिप्सनले अर्को स्ट्यान्ड अलोन मार्केटप्लेसलाई स्वतः कभर गर्दैन। उदाहरणका लागि युनाइटेड स्टेट्स मार्केटप्लेसमा भएको प्रोफेसनल सब्सक्रिप्सन जापान वा अस्ट्रेलियामा स्वतः लागू हुँदैन। यदि सेलरले ती मार्केटप्लेसहरूमा बेच्न चाहन्छ भने उसले त्यहाँ छुट्टै प्रोफेसनल प्लान एक्टिभेट गर्नुपर्ने हुन सक्छ। यी स्ट्यान्ड अलोन मार्केटप्लेसहरूले आफ्नै स्वतन्त्र लोजिस्टिक्स सिस्टममा काम गर्छन्। यदि सेलरहरूले ती देशहरूमा एफबीए प्रयोग गर्न चाहन्छन् भने इन्भेन्टरी सामान्यतया सोही देशभित्र रहेका अमेजन वेयरहाउसहरूमा स्टोर गर्नुपर्छ।